यस्तैले हो मन सन्तोष गराउनी। हे उरन्ठेउलो धेरै नै पाइएको अनुभवी मान्छे हो चाहिएको। हे बुढा हेर्ने यस्तिको ठेक्का हो दुवा तिक्की हुकुमको एक्का हो। हे मलाई लाने धेरै नै केटा छन् भो भो छोड देऊ एक्का त एता छन्। Thank you.
पारेर नजाऊ न निर्माया हो एक्लै पारेर त्यो नरेश खातीको अहिले निकै चलेको गीतसँगै एबिसी न्युज इन्द्रणी डट कम युट्युब www.indrani.samaj वेबसाइट अनि इन्द्रणीका हरेक प्रस्तुति हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ तमाम भगवान् र दर्शकमा हार्दिक स्वागत अनि न्यानो अभिवादन। दर्शकवृन्द, आज पनि हामी यो लकडाउन पछाडि तपाईँहरूलाई निराशा भएको समयलाई केही भए पनि ऊर्जा दिउँ, गीत सङ्गीतमा फेरि जोडौँ, फेरि हामी उत्पादनशील कृषि प्रधान देशका मानिसहरू आफ्ना खेतीबारीमा दिनभरि काम गरेर रोपाइँ गरेर बेलुका थकान सहितको शरीर अनि प्रवासमा बस्दाखेरिमा लकडाउनले आजित भएको थकित ज्यानलाई निराशा भएको मनस्थितिलाई यो गीत सङ्गीतबाट तपाईँलाई खुसी दिलाउनको लागि कार्यक्रम इन्द्रणी पुनः हामी सेवा सन्देश र मनोरञ्जन सहित आएका छौँ। उज्यालो नेपाल इन्द्रणी जस्ताको तस्तै तपाईँका साथमा छ। आज धेरै कलाकारहरू हुनुहुन्छ, उता हेर्नुहोस् त तिनजनी बहिनी चिटिक्कै यता कृष्ण बजगाई, शर्मिला श्रेष्ठ, डिलाबिका, अनि यतातिर लस्करे हामी तिनवटा तन्देरीहरू छौँ, भीम पौडेल अनि मै भइहालेँ, यता नरेश खातीजी, पछाडिपट्टि मिना नेपाल र यता कल्पना दाहाल, देवेन्द्र राई, राजेन्द्र गन्धर्व, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे, यसै गरी आज यता राजेन्द्र पाठकजी मुस्कानसहित बसिराख्नु भएको छ, सायद लाग्छ सङ्गीता अधिकारीलाई उता हेरिराख्नु भएको छ। आज धेरैजना व्यक्तिहरू आउनु भएको छ, त्यसमध्ये पनि हाम्रो आदरणीय केशवराज गुरुङ, हाम्रो युके रेडिङदेखि आउनु भएको छ, जुङ्गा फुले, दारी फुले, कपाल फुल्यो, अहिले बाल्यकालमा यस्तै भाका ओखलडुङ्गाको रुम जटारमा घन्काइदिन्थेँ मैले, जोरदार ताली। ज्ञानु गुरुङ र रञ्जना गुरुङजी यहाँ मुसुक्क मुस्कान दिनुभएको छ। उतातिर रवि गुरुङ र उहाँको जीवन सङ्गिनी यो कुमारी गुरुङ टक्का आउनुभएको छ। रवि दाईले यही पटक हामीलाई महाराजगञ्जमा तिन पटकसम्म बोलाएर, कहिले परशुराम गुरुङकोमा, कहिले कहाँ पैसा पठाएका पठाइनुहुन्छ, उहाँलाई सलाम, यस्तो अभियान दुनियाँमा सलाम। यतातिर मनिषा रावलजी मुसुक्क मुस्कानसहित आउनु भएको छ, इन्द्रणीमा आउँदा रुँदै आउनु भएको थियो सुरुमा, अहिलेको मुस्कान लाग्छ मलाई यो 5-6 महिनामा बदलिएको जिन्दगी जस्तो छ। पुष्प अधिकारीजी आज मुस्कानसहितै आउनु भएको छ, अनि पछाडि उहाँहरूलाई केही विराम दुःख लाग्यो भनेर भोला बराल डाक्टर पनि बोलाएको छौँ। हामीले उतातिर हेर्दाखेरि नन्दा सिंहजी कालीकोट दिल्लीकोटदेखि हिँडेको थकाइ मेटेर टक्क कपनदेखि आज जस्तो देखिनु भएको छ, उहाँलाई धन्यवाद भने। पूर्णमाया पाण्डे 86 वर्षको उमेरमा 16 वर्ष भनेर पर आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। यतातिर हाम्रो बहिनी हुनुहुन्छ जानुका काफले, दीपक घिमिरे अनि दिलीप खड्का, जीवन टन्डन अनि विवेक ओली, यहाँ मजाले खिचिराख्नु भएको छ, हेरिराख्नु भएको छ एक्सनहरू भने। आज एडिटिङमा नवीन सिगदेल र दीपक केसी हुनुहुन्छ, व्यवस्थापनमा भक्तवार देउवा, प्रतिमा कणेल, त्यसै गरी नवराज तिमिल सेना, अनि सम्पादनमा शिशिरनाथ, कार्यक्रममै खटिराख्नु भएको छ भने अरू सबै इन्द्रणीका साथीहरू लकडाउनपछि घर जानुभएको, फर्किसक्नु भएको छैन। आज भने हाम्रो नरेश खातीजी अहिले पछिल्लो समयमा एकदम जता पनि यही माया मारेर भनेको छ टिकटकमा, त्यही नबोल्ने भारमा, बुढा हुन् कि बुढी हुन् कि भर्खरका तन्नेरी तरुनी हुन्, सायद माया भन्ने 0% थाहा नपाएकाले पनि यो टिकटकमा यो दिइराख्नु भएको छ। नरेश यहाँलाई स्वागत, थ्याङ्क यू सो मच। मान्छे हेन्सम साह्रै राम्रो, यही हो नरेश खाती, सबले भन्छन् नरेश भन्दा मेक्सम भन्थे जाति, दुई भाइ कै कला रहेछ यहाँ नाना फाती, कहिले मेक्सम कहिले नरेश, दुई भाइ मन पराउँछन् जस्ता तस्ता लुरे ट्याङ्रे नजिक आउने डराउँछ। तपाईँको यो यसरी टिकटकमा चलेको यो टिकटक के हो भाइ? टिकटक भन्दा नि यसमा फर्स्टमा त हजुरको नाम रहेछ मेरो गीतमा, त्यो कृष्ण भन्ने होइन, त्यो कृष्ण राधा भनेर बनाएको, ठ्याक्कै हजुरलाई सम्झेर हजुरको नामै यति पपुलर छ, इन्द्रेणी यति पपुलर छ, त्यो भएर पनि होला सर, भगवान्को नाम जप्या हुनाले। यो गीतमा हजुरको आमा बुवाले टिकटक बनाउनु भएको छ कि? टिकटक अलिकति बुवा मम्मीले चाहिँ चलाउनुहुन्न, त्यो भएर राखेर गरेको छैन, अब गर्ने त यो त कोही बुढाबुढी पनि बाँकी रहेन, झडै परेका बुढाबुढी छन् भने पनि तिमी कृष्ण म तिम्रो राधा भनेको छ, मैले देखिरहेको थिएँ दाई अनि भाउजू पनि सँगै गरिरहेको थिएँ। तपाईँसँगै टिकटक गरौँ भने त कति होला, खासै अहिलेसम्म भेटाएको छैन, अब हेरौँ अब यहाँ भेटिन्छ कि के भन्नुहुन्छ संसारभरि दर्शक। एकदमै पनि सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन, स्पेसली हाम्रो कृष्ण दाई हुँदै हुनुहुन्छ, इन्द्रेणी परिवार छ, होइन, सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतमा निरन्तर लगभग 8-10 वर्षको यात्रा भयो, होइन, सोही क्रममा अलिक पछिल्लो समयमा माया मारेर भन्ने गीत बजारमा ल्याएको थियो, जुन गीतलाई एकदम माया गरिदिनु भयो, माया भन्दा पनि धेरै त, अझ दाईले टिकटक पनि बनाइदिनु भयो मेरो लागि, सायदै दाईले टिकटक नबनाइदिएको भए अलिकति यति धेरै मन पराउनु थिएन कि जस्तो लागिरहेको छ।
तर मैले त हेरेर थाहा पाएँ भाइ त्यो टिकटक होइन भने त सेयर गरेर मेरोमा आएपछि पो बल्ल थाहा भयो। म खास गरी मेरो मोबाइलमा टिकटकमा जानु भन्दा नि पहिला त्यो गीतमा कृष्ण भन्ने शब्द छ, त्यो कृष्ण हजुर हो नि, कृष्ण भगवान्को जुन नाम जुन ट्याग त्यो हजुरलाई देखेपछि म टक्कै बिर्सिन्छु कि दाइ, खासमा सायद राधाले धेरै घेरेर हो कि होइन, साह्रै रोमान्टिक साह्रै हँसिलो हुन्छ हजुरसित भेट्दा एकदमै आनन्द आउँछ। इन्द्रणी भनेको सुखमा हाँसो दुःखमा हाँसो बस्ती बस्तीको आवाज हो, हामी हरेक ठाउँमा पुग्दछौँ। हामी धेरै ठाउँमा यो लकडाउनमा मलाई लाग्छ यति धेरै संसारभरिका भगवान् रूपी बुवामा दाजुभाइ दिदीबहिनी यति माया गर्नुभयो। सुरुवातको दिनदेखि दीपक भाइ नवीन भाइ म शिशिर अनि त्यसै गरी नवराज भाइहरू जुन थियो आजको दिनसम्म पनि हामी 24 घन्टा खट्दा पनि अझै दिन पनि हामीलाई ब्रेक लागेको छैन, लिन पनि ब्रेक लागेको छैन। यो भनेको मानव तीर्थस्थल हो भनेर प्रमाणित भएको हो। अघि पनि मलाई यहाँ बाहिर एकजना आउनुभयो र उहाँले पैसा ल्याएर 50,000 दिनुभएछ। अस्ट्रेलियाबाट गोर्खा निवासी अर्जुन गुरुङको नेतृत्वमा दाजु कृष्ण कणेलले गर्दै आउनुभएको सामाजिक कार्य र दुःखी गरिबलाई गर्दै आउनुभएको सहयोगबाट हामी अस्ट्रेलियावासीहरू धेरै खुसी छौँ र यही लकडाउन विशेषमा केही रकम उठाएर पठाएको छौँ। दाजु यो पैसा अशक्तलाई दिनुहोला भनेर अनिल गुरुङ मार्फत उहाँले पठाउनु भएको थियो। सायरा गुरुङले $125, शरण श्रेष्ठले $125, सङ्गीता शर्माले $100, रिना जिशीले $55, रेबिका मास्तोलाले $50, ममता गुरुङले $50, आर्तन जुमरकोले $55, सुनिता कुवरले $55, $610 51,000 नेपाली रुपियाँ ल्याउनु भएको छ। 5,000 इन्द्रणी व्यवस्थापनलाई, 46,000 रुपियाँ जो बढी छ त्यसलाई दिनुहोला तपाईँले जानजान पनि उहाँलाई जोड्दा। शर्मिलाको मुस्कान मिठो खोपिल्टो गालामा ऊ पर गुरुङ बुवालाई मन परेछ यो पहिलो पालामा कोटमा लाली लाएकी छौ निधारमा सितारा यही मुस्कानले कैयौँलाई त पारी हो बितरा म पनि त्यही बितरामा पर्न खोजेँ पहिले नपाएर यही खुल्दुली मेट्न खोजेँ अहिले। कोरोनाले सताछ दाई कोरोनाले सताछ दाई के भन्ने हो टुक्का कोरोनाले सताछ दाई के भन्ने हो टुक्का अझै पनि विश्व घुमिरहेछ कोरोना भएको छैन मन ढुक्क संसार घुम्ने संसार देख्ने कोरोनाको टास्क कोरोनादेखि डराए भन्छौ खोइ त तिम्रो मास्क यस्तै राम्री शर्मिलालाई देखेँ आज मैले नजर लायो भने रिस उठेर लाग्यो अहिले त्यही भएर के छ मनमा भनिहाल नानी उमेर कति पत्तै छैन देख्दैछु जवानी झिल्के झिल्के ठिटा देख्दा दोहोरी गाउने मन छ झिल्के झिल्के ठिटाहरू देख्दा दोहोरी गाउने मन छ मास्क फुकालेर आउन बहिनी अघि भर्खर भन्छ मलाई पनि राम्रो राम्रो गीत गाउने मन छ जति ठिटा देखे पनि धित मर्दैन तिमीलाई जति ठिटा देखे पनि धित मर्दैन तिमीलाई कसलाई रोज्छौ नरेश कृष्ण कि त रोज्छौ भीमलाई तिनजनामा रोजी रोजी पाउँछौ रोज अहिले होइन भने पाइन भन्दै रुँदै हिँड्दा केही भन्दिनँ मैले भाछ मलाई कतापट्टि हो पिरती जोड्ने तिनटै ह्यान्डसम देख्दाखेरि भयो मलाई कुन चाहिँ रोज्ने कुन चाहिँ छोड्ने नरेश कृष्ण पौडी जस्तो लाएको छैन तिमीले नरेश कृष्ण पौडी जस्तो लाएको छैन तिमीले तिमीलाई लान सक्छन् बरु आखिरीमा भीमले यिनी जस्तो झिल्के पाए अरू खेच्छौ केलाई आजै बुढो भने बरु हुन्छ भीम पौडी कसले लान्छ यो मनभित्र शर्मिलालाई थाहा छ कसले लान्छ यो भिडभित्र शर्मिलालाई थाहा छ के गर्ने सबै त ह्यान्डसमै हो भीम पौडेलको नाक देख्दै डर लाग्छ चलम अब मायाको लीला भेट हुँदा नरेश र शर्मिला चरी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा मायाको लीला भेट हुँदा नरेश
पछि इन्द्रेनी झरेको मलाई पनि सारै मन परेको यो के को लाउरेले भए मन बाङ्गो भएको छ यता हेर ज्यान नजिक आको छ ठेवला केटाको भर हुन्न मन पराउनी यस्तैले हो मन सन्तोष गराउनी चारी कुडैमा मेरो मायालाई भेट्यो सोठी कुडैमा तिमीले मन पराउनी यस्तैले हो मन सन्तोष गराउनी चारी कुडैमा मेरो मायालाई भेट्यो सोठी कुडैमा ठेउलो धेरै नै पाइएको अनुभवी मान्छे हो चाहिएको अनुभवी हामी नि छमकान्छी नजिक आऊ त देखाउँछु दमकान्छी दमसँगै लडेर जान्छु युके जेट पिलेन चढेर चढेर
मन बस्या छु रोकेर सकिन देऊ लै जान्छु बोकेर तिमले न खोज रोज्नलाई आउनु मलाई युकेमै खोज्नलाई गरे छैन त्यसै आट मैले नि पिर्न गर लै जान्छु अहिले नि चरी कुडाइमा मेरो मायालाई भेट्यो सुर्ती फुडाइमा उनले यो केमा लादिन भो भो दुवा तिर्की सँग म जादिन हे बुढा हेर्नी यस्तिको ठेक्का हो दुवा तिक्की हुकुमको एक्का हो मलाई लाने धेरै नै केटा छन् भो भो छोड देऊ एक्का त यता छन् मुखले मात्रै बाजेलाई रोजी छे डलर देखि फसाउन खोजी छे हैन हैन डलरको ध्यानले मन लोभियो खाइ लाग्दो ज्यानले मस्केर इसारा दिएको तिमी जत्री छोरी छ बाजेको चरी कुडाइमा मेरो मायालाई बस्या छन् कुमारा
थाहा छ मलाई नजर लाकी युके डलर भर्खरै थाहा पाकी चरी कुरैमा मेरो मायालाई भेट्यो सुर्की मुनैमा नजर लाकी युके डलर मोती सुन चाँदी लर्काउँछु युके हैन अब नेपालमै फर्काउँछु तारी बुढैमा तारी बुढैमा मेरो मायालाई भेट्यो सुर्ती बुढैमा सुन चाँदी लर्काउँछु युके हैन नेपालमै फर्काउँछु तारी बुढैमा मेरो मायालाई भेट्यो सुर्ती बुढैमा तारी बुढैमा मेरो मायालाई भेट्यो सुर्ती बुढैमा ए आज भोलि केटी नि के भएको नछोड्नी भए विदेशी बेभाको छ चारी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती कुरैमा केटी नि के भएको नछोड्नी भए बेभाको चारी कुरैमा चारी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती कुरैमा ए चारी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती कुरैमा बरु तिमले दाइ जोनी ठिक पारे कुमारै हुन् होइनन् भाइ घरबारे जे जे भन तिम्रै छौ आउँछु के को दाइजो बुढी नै बनाउँछु मेरो मायालाई भेट्यो सुल्टी बुढैमा तिम्रै छेउ दाइजो बुढी नै बनाउँछु मेरो मायालाई भेट्यो सुल्टी बुढैमा हे चारी बुढैमा मेरो मायालाई भेट्यो सुल्टी बुढैमा बुढी कन्या भई बस्न परे नि नरेशसँग जान्न म मरे नि ज्यानलाई मन परेसी चाहिन्छ माग्दा नपाए खोसेरै खाइन्छ चरी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती बुढैमा परेसी चाहिन्छ माग्दा नपाए खोसेरै खाइन्छ चरी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती बुढैमा ए चरी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती बुढैमा एक्लै बस्दै मनमनै टोलाउँदै जान हते गरे नि शर्मिलालाई पाउँदैनौ मरे नि खोजे पनि अन्तै मन्दिन तिम्रो सेखी नझारी छोड्दिन चारी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती कुरैमा अन्तै मन्दिन तिम्रो सेखी नझारी छोड्दिन चारी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती कुरैमा चारी कुरैमा मेरो मायालाई भेट्यो सुर्ती कुरैमा हे इन्द्रेनीका सभ छन् दाङ्गै जन्ती पनि लिएर छन् सँगसँगै चारी
तिरै छौ दुब्लाउँछु खरलक्क अर्को साल त छोरो हो सरलक्क तिम्रो माया सिम पानी सिमलाई नै मामा भनी चिनामला तिमलाई नै चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सल्ती गुडैमा सिम पानी सिमलाई नै मामा भनी चिनामला तिमलाई नै चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सल्ती गुडैमा चारी गुडैमा मेरो मायालाई भेटियो सल्ती गुडैमा ए कसी लाउन पर्दैन सुनैलाई बाजे भनी चिनाउला उनैलाई भान्जा बाबुलाई आऊ भन्ने मेरो राजा छोराको बाउ भन्ने तिमलाई किन यति मन पर्या छ बाजेले त अप्रिसन गर्या छ छोरी जन्माउने सल्लाह हो नभा नभा न कामको हल्ला हो चारी गुडैमा मेरो मायालाई भेटियो सल्ती गुडैमा जन्माउने सल्लाह हो नभा नभा न कामको हल्ला हो चारी गुडैमा मेरो मायालाई भेटियो सल्ती गुडैमा बाजेको त वर्षौँदै भएर अपरेसन हस्पिटल गएर राजा थाल्या छन् लजाउन ज्वरो आएर गएका थिए जचाउन देशबाट भर्खरै आयो कि ज्वरो आयो कोरोना लायो कि ध्यान देऊ है एकैछिन क्वारेन्टाइनमा बस्या हुन् 14 दिन चारी
भैनी म तिमलाई ताके मेरै छोरो पाउने छौ ख्याल राखे छोरा छोरी जन्माउँछु बनेर गुर्सिनी मैले मन पराको पहिले नै सिन्दूर भए हालदिन्थे अहिले नै चरी कुडैमा चरी कुडैमा मेरो मायालाई भेट्यो सुल्टी कुडैमा पराको पहिले नै सिन्दूर भए हालदिन्थे अहिले नै चरी कुडैमा मेरो मायालाई भेट्यो सुल्टी कुडैमा ए चरी कुडैमा मेरो मायालाई भेट्यो सुल्टी कुडैमा आज मेरो मन भाछ फुरुङ्गा औला काटी रङ्ग्याई देऊ गुरुङ्गा तारी गुरुङ्गा चारी गुरुङ्गा मेरो मायालाई भेट्यो सल्ती गुरुङ्गा मन भाछ फुरुङ्गा औला काटी रङ्ग्याई देऊ गुरुङ्गा चारी गुरुङ्गा मेरो मायालाई भेट्यो सल्ती गुरुङ्गा चारी गुरुङ्गा मेरो मायालाई भेट्यो सल्ती गुरुङ्गा बुढी बनाई धोको छ हिन्न घाँटी काटी रङ्गाइनी छोडिन्न जुनी तपस्या गर है चारी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा मेरै भर पर है अर्को जुनी तपस्या गर है चारी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा चारी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा ए सल्लै सँग जामिन खुरुक्क नमानेमा उचाल्छु जुरुक्क चरी गुडैमा चरी गुडैमा मेरो मायालाई दही जम्या छ र नि चारी गुडैमा चारी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा मन थिएन तर नि मेरो हातमा दही जम्या छ र नि चारी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा चारी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा ए नरिसाउन सँगसँगै जामला जे जमाइनी घरैमा जमामला गुरुङकै घरतिर चरी गुडैमा मेरो मायालाई भेट्यो सुल्टी गुडैमा
गुणैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा गाउने सर्जकहरूलाई जोरदार ताली। अहिले भने नरेश छाचिया शर्मिला श्रेष्ठको गीत। तर आज केशव दाजुलाई एकदम अनि के भए त लान्छु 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 जस्तै गर्नुहुन्छ क्या। झाल र पिया चाहिँ अड्याउनी थाँक्रो आऊ बुढेसकालमा हरियो काँक्रो आऊ। नरेश भाइ खत्रै गयो नि त। त्यो भन्दा नि एउटा गीत एउटा रमाइलो होइन कति अब त्यही लास्ट टाइममा मानिने नि क्या। यस्तो गीतमा मात्र एकछिन हामी सँगै जान्छौँ कि नरेश खाती पनि ज्याद्रो रहेछ हौ मान्छे त मरिकै नचढ्ने क्या। उनले मलाई मन पराउने मैले उता मन पराउने उनले उनलाई यिनले उनलाई मन पराए अहिले एकहोरो उतै ताके के गर्ने हो मैले। यस्तै हुन्छ नरेश बाबु यहाँ कहिले कहिले उसले छोड्छु भने पनि सम्झ जहिले तैँले। अनि शर्मिला बहिनी कस्तो लाग्यो हारे जस्तो लाग्यो जिते जस्तो? अब यो त छुट्याउने तमाम आदरणीय दर्शक भगवान्ले हो। निकै रमाइलो दोहोरी भयो आज। तपाईँहरू सबैलाई धेरै धन्यवाद। ज्ञानु दाई र रञ्जना दिदी पनि यता मुसु मुसु हाँस्नुभयो। सायद मास्क नलागेको भए उहाँहरूको हितका तपाईँले हुनुहुन्थ्यो। र उता रवि दाईको बुढाबुढीको त कुरै छाडौँ। यति मजाको मृद मुस्कान थियो। धेरै राम्रो तपाईँहरूले प्रस्तुति दिनुभयो। गीत गाउँदाखेरि कहिलेकाहीँ अलिकति दाम्लो चुड्छ जस्तो हुन्छ कता कता जान्छ जस्तो हुन्छ तर पनि ठ्याक्क आइहाल्छ। धेरै धेरै धन्यवाद शर्मिला बहिनी। तपाईँ आउँदाकै दिने केशव दाई आउनुपर्ने हेर्नु नि गुम्जाटार सोसाइटी युकेदेखि आउनु भएको छ दाजु। धेरै धेरै धन्यवाद। जति पनि आउनु भएको छ तपाईँहरूलाई म हृदयदेखि सम्मान गर्छु। नरेश भाइ अन्तिममा जहाँ जाँदै केही भन्नु कुरा? गीत सङ्गीत हो होइन, जता पनि जान सक्छ गीत गाउँदै जाने क्रममा यसलाई अन्यथा नलिउनु। पक्कै पनि भाइले पनि सेयर गर्नेछ हेर्नेछ। सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत गाउने क्रममा दोहोरी भनेको जता पनि जान सक्छ, एउटा रमाइलोको लागि मात्रै ल्याइदिनु होला भन्न चाहन्छु। दर्शक यतिखेर हामीसँग रवि गुरुङ र यो कुमारी गुरुङ आउनु भएको छ महाराजगञ्जबाट। यहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्छौँ। आदरणीय इन्द्रणी कार्यक्रम सञ्चालक उद्घोषक श्री कृष्ण कणेलज्यू तथा यहाँका टिमलाई हार्दिक न्यानो अभिवादन तथा साईराम। कृष्ण कणेलको अतुलनीय योगदान र अपार संयोजकत्वमा यस इन्द्रणीले नेपालको कुना कुनामा पुगी सहयोग असहाय दुखी गरिब तथा विपन्न परिवारहरूको लागि पुर्याइरहेको सेवाको बारेमा जति बयान गरे पनि कमै भइन्छ। केवल लाखौँ लाखको धन्यवाद भन्न सिवाय अरू शब्द नै छैन। केही हप्ता अगाडि पनि यसरी नै समाचार मार्फत भेट भएका थियौँ। हाम्रो आज फेरि पनि मनले सुख दिएन, यहाँहरूलाई बोलाउन करै लाग्यो। इस्वी सम्वत् 2009 सालमा श्री सत्य साई सेन्टर रेडिङ नामकरण गरी स्थापना भई भजन कीर्तन गर्दै आइरहेको यो सानो साई परिवारले समय समयमा यसरी सहयोग गर्दै आइरहेको क्रममा यसपटक पनि यस भयावह सङ्क्रमित कोरोना भाइरसले तहस नहस पारिरहेको अवस्थालाई मध्यनजर राख्दै केही आर्थिक सङ्कलन गर्ने अभिप्राय लिएर सच्चिदानन्द भगवान श्री सत्य साई बाबासँग अनुसरण जाहेर गर्यौँ। स्वामीको अनुपम निगाहले केही रकम सङ्कलन गर्न हामी सफल भएकोमा भगवान श्री साई बाबाप्रति कोटि कोटि प्रणाम प्रकाउँछौँ। कृष्णजी हजुरको मुखार बिन्दुबाट तल उल्लेखित सहयोगी दाताहरूको नाम र सहयोग रकम नबिराइकन वाचन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। गुठी माया घले आमालाई जोरदार ताली सलाम ठोक्छु। 101 पाउन्ड हुन्थ्यो 10 पाउन्ड भनिएछ। झुक्किएर त्यस्तो भयो त्यतिखेर पहिले त्यही सम्झेर नझुक्किने काम गर्दैछु अहिले है। सहयोगी दाताहरूको नावली यस प्रकार छ। परशु गुरुङ र नन्दा गुरुङ साईराम युके 40 पाउन्ड, श्रीमती कल्पना थापा साईराम 40 पाउन्ड, राम र सीता गुरुङ 50 पाउन्ड, सुश्री रोशनी गुरुङ साईराम श्रीमान श्रीमती राम सीता गुरुङको छोरी 21 पाउन्ड, मुन्ना रिजाल साईराम 30 पाउन्ड, समान सिंह र सरिता पुन साईराम 121 पाउन्ड, त्यसै गरी सङ्गीता श्रेष्ठ साईराम 30 पाउन्ड, गीता थापा साईराम 21 पाउन्ड, विशान ज्ञानु थापा साईराम 41 पाउन्ड, शान्ति साईराम 40 पाउन्ड, शोभा बाबु बास्तोला साईराम 21 पाउन्ड, क्याप्टेन अवकाश प्राप्त चन्द्र पुन राजमाया साईराम 30 पाउन्ड, दिनेश र अजिता थापा साईराम 45 पाउन्ड, जगत गुरुङ साईराम 21 पाउन्ड, भाबु शाह साईराम 21 पाउन्ड, सत्य साई सेन्टर रेडिङ युकेको कोषबाट 180 पाउन्ड, जम्मा युकेको 752 पाउन्ड अनि 150 दरले 1,12,800 भएछ। उहाँहरूलाई जोरदार ताली। माथि उल्लेखित लेखाअनुसारको बालगृहमा तपाईँ समाजसेवी अभियन्ता कृष्ण कणेलज्यूले हस्तान्तरण गरिदिनुहुन
अनुरोध गर्दछु भन्नुभएको छ। नेपाल स्नेह काकुसुन्तीलाई 40,000, कप्पन बालगृहको लागि 33,400, त्यसै गरी केयर बालगृहको लागि 33,400। यो कप्पन बालगृह भनेको बहिनी नन्दा सिंहले सञ्चालन गरेको हो। इन्द्रणी व्यवस्थापनको लागि 6,000 भनेर भन्नुभएको रहेछ। अन्तमा यो योजनाको लागि साईराम परिवार सल्लाह गरौँ, सबै साईरामको सकारात्मक सुझाव दिनुभयो, आर्थिक सङ्कलन गरी पठाउनु भयो, प्रोत्साहन गर्नुभयो, छोटो समयभित्र सबैले सङ्कलन गरेर यो रकम टक्कला र रवि र यो कुमारीसँग यहाँ पठाउनु भयो। दुवैजनालाई सलाम। त्यहाँ बस्ने साईराम सेन्टरले अझै पनि यस्ता यस्ता अभियान चलाम भन्दै सबैलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। अन्तमा सबैको हृदयको कनकनमा बसिसकेका इन्द्रणी परिवार र कृष्ण कणेलजीको उत्तर उत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिन चाहन्छु। संयोजक परशु गुरुङ रेडिङ युके, परशु दाईले बिहान पनि मलाई फोन गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। यो 6,000 इन्द्रणी व्यवस्थापनको लागि यो मैले नै राखेँ, मैले आज व्यवस्थापक भाइ आउनु भएको छैन। नेपाल स्नेह काकको श्रीनिया पोखरेलज्यूलाई 40,000 दिन आउनुको लागि हार्दिक आग्रह गर्छु। श्रीनिया बहिनी तपाईँलाई थ्याङ्क यू भेरी मच। यसै गरी मैले अर्को बहिनी बोलाएँ, कपन बालगिरियाको बहिनीलाई, नन्दा सिंह बहिनीलाई जोरदार थाली 33,500। 33,500 छ नन्दा सिंहलाई अहिले, फेरि पनि आएको पैसा दिँदै राख्छु मैले। अब केयर बालगिरियाको धेरै धेरै धन्यवाद। 33,400 यहाँ ट्याक्कै दिउँ अहिले, फेरि पनि आएको कुरा यहीँ बुझाउँछु मैले, आएन भनेर निराशामा नपर्नु है कहिले। धन्यवाद। यो चाहिँ यहाँको कलाकारहरूलाई नमस्ते सबैजनालाई। हामी श्रीमान श्रीमती र मेरो साढे दाई परशु गुरुङ, हामी दुईजनाले सँगै नै सुरुमा नै भाटभाटिनीमा बोलाएर केही रकम चाहिँ सहयोग गरेको थियो, र त्यसपछि फेरि उता युकेमा इलम पोखरी समाज युकेको चाहिँ युवाहरूले सङ्कलन गरेको रकम पनि परशु दाईको घरमा नै बोलाएर कृष्णजीलाई चाहिँ हस्तान्तरण गरेको थियो, र आज पनि फेरि यसरी चाहिँ यो युकेको चाहिँ जुन रेडिङको साई केन्द्रले उठाएको पैसा पनि जसलाई चाहिँ ह्यान्ड ओभर गर्न पाउँदाखेरि हामी दुवैजना चाहिँ एकदमै खुसी छौँ। तपाईँको चाहिँ उत्तर उत्तर प्रगतिको चाहिँ धेरै धेरै धन्यवाद छ। इन्द्रणी कार्यक्रमको बोलाउने सबैलाई पुगोस्, राम्रो होस्, मेरो आशीर्वाद दे है। पशुपतिका गाईलाई 3,000, इन्द्रणी परिवारलाई 7,000, कृष्ण कणेल तपाईँ बिरामीलाई 5,000, दिन दुखी पीडितलाई 15,000, खाजा खाँदाखेरि अनि यो खाजा खानालाई 2,000 कतिको हेर्नुहुन्छ इन्द्रणी? म त यति हजुर नजिक आउँछु, सबै बाबुहरूको है कोही नजिकै आएर हेर्छु, सबैलाई माया लाग्छ, मायाले त गर्ने केही रहन्छ, तैपनि सबैको टिभीको नजिक गएर यस्तो गरेर हेर्छु। त्यो बुढीलाई कति नै जानु पऱ्यो बुढो त्यसो भनेपछि चाहिँ हजुर कति वर्ष के हुनुभयो? म 84 85 86 लाग्छ 86 लाग्नु भयो। अनि भन्ने जानिने पढाइ होइन बाबु, सुनिभएपछि 6 सालमा 13 वर्ष बिगारेको, 6 सालमा 13 वर्षमा बिगारेको मान्छे। अब हाम्रो मेरो दाइहरूले त स्कुल पाउनु भएन भने मैले त के स्कुल पाएँ? म कहाँ जन्मिनु भएको हजुर? म उसो तनहुँ। तनहुँ कुन ठाउँमा? तनहुँ ज्याम्रुङ। ज्याम्रुङ घरका आमा भन्दा तनहुँ ज्याम्रुङ भए पनि मुनि, यस्तै गरी सधैँ खुसी बनिरहोस् जुनी, 100 वर्ष बिताउँदा यहीँ भेट्न पाऊँ, हजुरआमासँग भेट्न घरैतिर आउँ। लगिदेऊ बाबु मलाई भनेको थिएँ है, ल ढोक गरेँ है। आशीर्वाद हजुरलाई सबै भगवान्ले रक्षा गरून्, सबैको भगवान् किन भगवान् हजुर नै हो यसो। दर्शक भने यसरी बुढाबुढी आमा बुवाले माया गर्नुहुन्छ, यसरी सहयोगदाता आउनुहुन्छ। हस् आमा हस् त दर्शक भरिन, आजको कार्यक्रम कस्तो लाग्यो? जो जसले सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धन्यवाद। धेरै मानिसहरूले पैसा पठाएको आयो आएन, अथवा कसै गए गएन, हामीले लकडाउन डायरी निकाल्दैछौँ, कसैले दिएको 5 रुपियाँ पनि हामी त जस्ताको तस्तै हामी फेरिस्ता ल्याउँछौँ, आर्थिक पारदर्शिताको अभ्यास हामी गरिरहेका छौँ। त्यस कारण सबै कलाकारहरूदेखि लिएर सबै सबैलाई धेरै धन्यवाद। ढिला बहिनी मुस्कुराउँदा मुस्कान दिन्छन् भीमले, उता क्यामराम्यान भन्दैछन् दाई ढिला गऱ्यौ तिमीले, त्यही भएर आजलाई मजेरो मार्छु मैले। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, बिन्ती गरेँ अहिले।